रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट नवराजको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईसँग म रहन्छु। मैले एजुकेसन टकमा नेपालको सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा कुराकानी गर्ने गर्छु, बहस गर्ने गर्छु। पछिल्लो समयको निजी तथा आवासीय विद्यालयको शिक्षा, यसका सञ्चालनका चुनौती, अवसर लगायतका विषयमा आज मैले शिक्षा क्षेत्रमा करिब 1.5 दशकदेखि आबद्ध एक युवासँग कुराकानी गर्दैछु। ब्रजकिशोर वत्स, उहाँ बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल काठमाडौँका भाइस प्रिन्सिपल हुनुहुन्छ। सप्तरीको तिलाठीमा 2041 सालमा उहाँको जन्म भएको हो। अङ्ग्रेजी भाषा साहित्यमा एमफिल तहसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। योभन्दा अघि डिएभी सुशील केडिया, मेरिडियन स्कुल, वेलह्याम्स कलेज लगायतका संस्थामा काम गरेको अनुभव छ। मेरो स्टुडियोमा ब्रजजी हुनुहुन्छ। यहाँलाई स्वागत छ ब्रजजी एजुकेसन टकमा। थ्याङ्क यू। म सिधै जान्छु, तपाईँ जस्तो युवा नेपालको एजुकेसन क्षेत्रमा हुनुहुन्छ, निजी तथा आवासीय विद्यालयको क्षेत्रमा। साँच्चीकै भन्ने हो भने शिक्षा क्षेत्रमा दक्ष जनशक्ति छैन भनेर भन्ने गरिन्छ। कस्तो जनशक्तिले अहिले अध्ययन अध्यापन गरिरहेको पाउनुहुन्छ? तपाईँ किन शिक्षा क्षेत्रमा हुनुहुन्छ? पहिला त शिक्षा क्षेत्रमा किन छु भन्ने कुराको जवाब दिउँ। शिक्षा क्षेत्र भनेको अरू मेरो विचारमा चाहिँ व्यक्तिगत मेरो धारणा के हो भने शिक्षा क्षेत्रमा एउटा सेटिस्फ्याक्सन हुन्छ, सन्तुष्टि हुन्छ। अब अरू क्षेत्रको जनशक्तिलाई उत्पादन गर्ने माध्यम नै शिक्षा क्षेत्र हो र त्यहाँ गएर केही देशको लागि, समाजको लागि केही कन्ट्रिब्युट गर्न सक्यो भने एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ। र त्यही उद्देश्यले म यसमा लागेको छु। सन्तुष्टि मात्रै हो? अरूले मूल्याङ्कन गर्ने बेला, समीक्षा गर्ने बेलामा जीविकोपार्जन गर्नका निम्ति एकदमै गाह्रो छ। देशको अरू सरकारी क्षेत्र जस्तो सेवा सुविधा शिक्षा क्षेत्रमा छैन। निजी विद्यालय सञ्चालनको क्षेत्रमा अझै गाह्रो छ। एउटा आफ्नो व्यक्तित्व बनाउने एउटा प्लेटफर्मको रूपमा मात्रै हेरिरहेका हुन्छन् शिक्षकहरूले विद्यालयहरूलाई अथवा कलेजलाई भन्ने गरेको पाउँछौँ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? होइन, अब होइन, शिक्षक वर्गलाई नै अब राष्ट्रले, समाजले हेर्ने, हाम्रो देशमा खास गरेर अब त्यही दुर्भाग्य भन्नु पऱ्यो हामीले। हेर्ने दृष्टिकोणै अर्को छ क्या तपाईँलाई। अब भनौँ न, एउटा इक्जाम्पल म तपाईँलाई दिउँ। कोही एकजनाले खरदारमा नाम निकालेर उहाँ खरदार हुनुभयो भने ओहो फलानुले खरदारमा नाम निकाल्यो, उहाँ निजामतीतिर हुनुहुन्छ भनेर वाहवाही हुन्छ। तर तपाईँ अब एज अ टिचर हुनुहुन्छ भने त्यहाँ कलेज पढाउनुहोस् कि तपाईँ स्कुल पढाउनुहोस्, होइन, के गर्दैछौ भाइ भनेर अब सोद्धा चाहिँ म शिक्षण गर्छु भनेपछि त्यही टिचर हो भनेर भन्नुहुन्छ कि। सो दृष्टिकोणै फरक छ क्या तपाईँको, राज्यको पनि, समुदायको पनि, समाजको पनि। र यसमा चाहिँ हामीले पहल गर्नुपर्ने देखिन्छ। हामीले भन्दा नि देशको तर्फबाट नै यसमा पहल गर्नुपर्ने देखिन्छ। किनभने तपाईँ अरू देशलाई कम्पेयर गर्नुहुन्छ भने जहाँ अब भनौँ न एजुकेसन रेट लेभल धेरै राम्रो छ, भनौँ फिनल्यान्ड, नर्वे, सिङ्गापुर, यो देशहरूमा तपाईँ कुरा गर्नुहुन्छ भने शिक्षकको स्ट्याटस, सोसल स्ट्याटस चाहिँ धेरै हाई छ। तर हाम्रो जस्तो देशमा चाहिँ त्यो चाहिँ नभएको अवस्था चाहिँ छ। किन हामीले त्यो मर्यादित बनाउन सकेनौँ शिक्षा क्षेत्रलाई? जस्तो एकदमै प्रबुद्ध एउटा वर्गले नयाँ जनशक्ति उत्पादन गर्ने, होइन, जो व्यक्तिको, परिवारको, समाजको, समग्र राष्ट्रको भविष्य निर्माण गर्ने एउटा पवित्र ठाउँ, त्यो ठाउँलाई हामीले चाहिँ मर्यादित बनाउन चाहिँ किन सकेनौँ? होइन, मर्यादित त यो पेसा आफैमा मर्यादित पेसा हो। मैले के भन्न खोजेको भने नि, यो दृष्टिकोण चाहिँ फरक छ तपाईँलाई। अहिले पनि हाम्रो समाजमा, हाम्रो देशले, हाम्रो भनौँ न निकायले, सरकारी निकायले भनौँ न हेर्ने जुन दृष्टिकोण छ शिक्षकप्रति, त्यो चाहिँ चेन्ज गर्नु पऱ्यो कि। हरेक सुविधादेखि लिएर शिक्षकको ट्रेनिङहरूदेखि लिएर, अब ट्रेनिङ पनि अब भनौँ न सरकारदेखि नै कुरा गर्दा चाहिँ अब ट्रेनिङहरू धेरै हुन्छ, तर त्यो सबै पेपरमा नै सीमित भएको देखिन्छ। होइन भने त्यो ट्रेनिङहरूमा त्यत्रो लगानी, सरकारको बजेट, अब ट्रेनिङ त्यस्तो राम्रो भएको भए त आज सामुदायिक विद्यालयको स्थिति यस्तो हुने थिएन जस्तो छ। भनेपछि शिक्षकले नै यो पेसालाई मर्यादित बनाउन सकेनन्? होइन, मैले त्यो भनेको होइन नि सर।
शिक्षकले बनाउन भन्दा नि त्यो अब एउटा चेन हो नि त तपाईँलाई नेटवर्किङ हो के सेन्ट्रलदेखि अब जहाँदेखि नीति निर्माणदेखि लिएर एक्जिक्युसन हुने ठाउँ विद्यालयसम्म त्यो चाहिँ सिस्टमेटाइज हुनु पर्यो त्यो राम्रो हुनु पर्यो हामी नेपालको निजी तथा आवासीय विद्यालयको सञ्चालनको चुनौतीपट्टि जाउँ हजुर यो एउटा अवसर पनि हो नेपालको सामुदायिक शिक्षा अलिकति तल छ 20 देखि 25% जति जुन निजी तथा आवासीय विद्यालयको एउटा क्षेत्र छ त्यसमा अलिकति बढी अवसर हामीले देख्छौँ व्यापार व्यवसाय गर्ने अवसर शिक्षा त दिइरहनु भएको छ त्यो सँगसँगैको एउटा व्यापार व्यवसायको अवसर हो तपाईहरुलाई सामुदायिक विद्यालयको कमी कमजोरीका कारणले निजी विद्यालयहरू नेपालमा फस्टाइरहेका छन् यो सञ्चालनको चुनौती कतिको छ यसलाई अवसरको रूपमा कतिको लिनुहुन्छ यहाँहरूले चुनौती त छ तपाईलाई संस्थागत भनौँ न प्राइभेट स्कुल्स प्राइभेट कलेजेस चलाउन चाहिँ चुनौती चाहिँ छ किनभने चुनौती इन द सेन्स कि अब तपाईलाई लिमिटेड इन्भेस्टमेन्ट हुन्छ भनौँ न त्यो त्यसबाट अब अर्को कुरा के हो भने अहिले आएर एजुकेसन एकदम डाइनामिक भइसक्यो कि तपाईलाई अनि तपाईलाई एक्जिस्ट हुनको लागि अब जुन एजुकेसनको जुन कम्पिटिटिभ मार्केट छ भनौँ न त्यो त्यसमा चाहिँ तपाईलाई एक्जिस्ट हुनलाई आफूलाई प्रुभ गर्नको लागि चाहिँ तपाईले डिफरेन्ट गर्नै पर्छ तपाईले चाहिँ वर्ल्डमा कस्तो एजुकेसन सिस्टम गइरहेछ राम्रो के हो त्यो गर्नै पर्छ नि त्यसको लागि लगानी चाहिन्छ सो इट्स अ टफ जब मैले अब प्राइभेट स्कुल चलाउने जति पनि संस्थापकहरू हुनुहुन्छ अथवा इन्भेस्ट गर्ने जो पनि हुनुहुन्छ सो उहाँहरूले त्यो चाहिँ चुनौती फेस गर्नुपर्ने भएको देखिन्छ सामुदायिक लगानी चाहिँ सामुदायिक शिक्षाको अहिलेको अवस्थालाई यहाँले कसरी लिनुहुन्छ म पनि अब तपाईलाई व्यक्तिगत हेर्ने हो भने म आफै सामुदायिक विद्यालय पढेको विद्यार्थी हो हैन सामुदायिक शिक्षामा फर द सेक अफ नेम मात्रै भइरहेछ कि मलाई लागेको छ जस्तो सामुदायिक विद्यालयमा अब भनौँ न व्यवस्थापन समिति हुन त म त्यति टचमा पनि छैन अहिले चाहिँ आएर तर सामुदायिक विद्यालयमा व्यवस्थापन समिति भयो त्यसलाई चाहिँ अब त्यसको उद्देश्य के हो भने अब त्यो समाजको त्यो कम्युनिटीको मान्छे त्यहाँ भएपछि त्यसलाई राम्रो मोनिटरिङ गर्ने शिक्षण क्रियाकलाप चाहिँ राम्रो होस् सिकाइ राम्रो होस् भनेर अब सरकारले नीति निर्देशन गरेको अथवा जुन योजना ल्यायो त्यो चाहिँ राम्रो होस् भनेर ल्याएको तर जस्ट त्यसको विपरीत भइरहेछ कि तपाईलाई पनि अब त्यहाँ क्वालिटी भएको मान्छेको ऊ छैन जस्तो सुकै मान्छे जस्तो भए पनि त्यसलाई चाहिँ अब त्यसमा रिक्रुटमेन्ट भइरहेछ कि त्यस्तो तपाईँ तराई मधेस क्षेत्रको व्यक्ति अलिकति शिक्षाको कुरा गरौँ रेडियो सुन्ने हाम्रा श्रोताका निम्ति अलिकति फरक कुराकानी पनि हुनसक्छ फरक विषय पनि हुनसक्छ तराई मधेसको सामुदायिक विद्यालयको अवस्था त्यहाँको शैक्षिक प्रणाली हैन शिक्षक शिक्षिकाले दिने शैक्षिक कुराहरू के कस्ता छन् सामुदायिक विद्यालयकै कुरा गरौँ तपाईको पढ्दाको अनुभव सेयर गर्न सक्नुहुन्छ अहिले पनि तपाईँ पुगिरहनु भएको हुन्छ हैन तुलनात्मक रूपले कसरी हेर्नुहुन्छ हैन हामी पढ्दासम्म चाहिँ जस राम्रो थियो तपाईलाई सेयर गरौँ म क्लास 10 मा हुँदा चाहिँ एउटा क्लासमा हामी 172 स्टुडेन्ट हुन्थ्यौँ तपाईलाई अनि एउटा टिचरले अब हुन त त्यो अब टिचिङ प्रिन्सिपलको विपरीत कुरा हो तपाईलाई त्यो सम्भवै छैन एउटा 172 स्टुडेन्ट्समा एउटा टिचर त्यो पनि तपाईलाई अब टोटली टिचर सेन्टर्ड लर्निङ त्यहाँ थियो उहाँले लेक्चर दिनुभयो गर्नुभयो अनि हामी चाहिँ भनौँ न त्यस्तोमा पढेको त्यस्तो ब्याकग्राउन्डमा बट जे भए पनि त्यति बेला चाहिँ पढाइको स्तर चाहिँ राम्रो थियो तपाईलाई किनभने म आफैले याद गर्दा पनि मेरो ब्याचमा चाहिँ हामी एसएलसी दिइसकेपछि त्यति बेला हाम्रोमा के हुन्थ्यो भने खास गरेर तपाईले तराईकोतिरको कुरा उठाउनु भयो भने हाम्रो एसएलसी गरिसकेपछि ओभरसेरीतिर जाने भन्ने हुन्थ्यो क्या तपाईलाई जो राम्रो स्टुडेन्ट छ अब उसले चाहिँ अब ओभरसेरीमा नाम निकाल्नु पर्यो उतातिर जानु पर्यो स्कलरसिपमा अनि त्यति बेला त्यो ब्याचमा पनि लगभग 10-12 जना हामीले उसमा म आफै पनि तपाईलाई पोखरामा चाहिँ पार्सियलमा निकालेको थिएँ ओभरसेरीमा अनि तर त्यस्तो थियो पढाइको भनौँ न एउटा जुन लेभल थियो त्यो चाहिँ राम्रो थियो तर अब बिस्तारै अहिले चाहिँ म त्यति टचमा पनि छुइनँ तर कहिलेकाहीँ आफूले पढेको स्कुलमा जाँदा चाहिँ हेर्दा चाहिँ अब नम्बर अफ स्टुडेन्ट धेरै छ क्लासमा प्रेजेन्ट त्यही 20-25-30-40 जना हुन्छ जबकि हामी पढ्दा चाहिँ अब भने नि मैले तपाईलाई 172 स्टुडेन्ट हुन्थ्यो डेली एटलिस्ट 150 स्टुडेन्ट चाहिँ प्रेजेन्ट हुन्थ्यो
अहिले तराईको शिक्षाको अवस्था चाहिँ के छ? एकदम नटसेलमा भन्दा चाहिँ सेटिस्फ्याक्ट्री छैन। म अब नेपालको शैक्षिक नीति कार्यक्रम पाठ्यक्रमपट्टि अलिकति लाग्छु। हजुर, यहाँलाई कस्तो लाग्छ जुन हामीले पढ्यौँ पाठ्यक्रम, एकदम सैद्धान्तिक पाठ्यक्रम पढेर आयौँ, हामीलाई सिद्धान्तका कुरा थाहा छ, त्यसलाई प्रयोगात्मक रूपमा व्यावहारिक रूपमा हामीले केही क्रियाकलापमा ढाल्नु पर्यो भने गर्नु पर्यो भने हामीलाई एकदमै गाह्रो छ। अहिलेको पाठ्यक्रम कति व्यावहारिक हो, कति सैद्धान्तिक हो वा कति जीवनोपयोगी हो हामीले पढाइरहेको पाठ्यक्रम? होइन, पाठ्यक्रम तपाईँलाई सबभन्दा पहिले त के हो भने हाम्रो पाठ्यक्रम सैद्धान्तिक तिर अलिकति बढी देखिन्छ, तपाईँलाई प्रयोगात्मक त्यति देखिँदैन। शिक्षामा त अब तपाईँले अब भनौँ न, अब हामीले कुरा गर्दा चाहिँ हामी सोसल कन्स्ट्रक्टिभिजमको कुरा गर्छौँ नि त। एजुकेसन, स्कुलको एजुकेसन समाजमा पनि रिफ्लेक्ट हुनु पऱ्यो नि त। हामीले पढाएको कुरा समाजमा पनि प्रतिबिम्बित हुनु पऱ्यो, रिफ्लेक्ट हुनु पऱ्यो। त्यो चाहिँ हाम्रो करिकुलमले चाहिँ दिन सकेको छैन जस्तो लाग्छ मलाई। भनेपछि हामीले सोचे जस्तो, हामीले खोजे जस्तो त्यस्तो चाहिँ छैन। त्यही रिजन हो। म तपाईँलाई यसमा के भनौँ भने हाम्रो स्टुडेन्ट, नेपालको स्टुडेन्ट चाहिँ अस्ट्रेलिया अथवा भनौँ न अरू अब्रोड स्टडीको लागि जाँदा चाहिँ अरू कुरामा सैद्धान्तिक पक्षमा हामी धेरै स्ट्रङ हुन्छौँ तपाईँलाई। तर हामी पिछडिने, हामी कुन उसमा चाहिँ ब्याक हुन्छौँ भने त्यो रिसर्च वर्कमा रिसर्च वर्कमा ब्याक हुन्छौँ हामी। सिद्धान्त हामीलाई थाहा छ, तर त्यसलाई व्यावहारिक रूपमा कसरी लाने भन्ने कुरामा चाहिँ हामी कमजोर देखिन्छौँ कि। इभन मैले मेरो स्टुडेन्ट्सहरूसँग पनि फिडब्याक लिँदा चाहिँ उनीहरूको त्यही फिडब्याक हुन्थ्यो, पेपर बेस्ड एक्जाममा चाहिँ तिनीहरूले राम्रो गर्छ बिकज सैद्धान्तिक रूपमा तिनीहरूलाई नलेज हुन्छ, तर त्यही कुरालाई चाहिँ प्र्याक्टिकल एप्लिकेसन गर्दा चाहिँ त्यति राम्रो चाहिँ हाम्रो उतातिरको स्टुडेन्ट जस्तो हामीले गर्न सकेको हुँदैनौँ। त्यसैले मलाई के लाग्छ भने हाम्रो करिकुलम पनि सिद्धान्तमा जोड दिनुभन्दा नि व्यावहारिक पक्षमा जोड दिनुपर्ने चाहिँ देखिन्छ। व्यावहारिक शिक्षा के हो, प्रयोगात्मक शिक्षा के हो, अझ त्यसलाई जोड दिएर भन्दाखेरि जीवन उपयोगी शिक्षा के हो? अर्को चरणको कुराकानीमा मैले यो प्रसङ्ग लिएर आउँछु। एजुकेसन टक सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रकुमा। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेसन टक। यो प्रचार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत छ। नवराजसँगै भूपेन्द्र छु एजुकेसन टकमा। आज मैले बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल गोकर्णेश्वर जोरपाटीका भाइस प्रिन्सिपल ब्रजकिशोर मत्ससँग कुराकानी गरिरहेको छु। सरलाई मैले फेरि पनि स्वागत गरेर कुराकानीको क्रमलाई जोड्छु। अहिले मैले प्रयोगात्मक व्यावहारिक शिक्षाको प्रसङ्ग उठाएको थिएँ। यो भनेको चाहिँ के हो? अहिले हामीले हाम्रा लाखौँ करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई भनौँ, एक हिसाबले रेडियो सुन्ने जति पनि श्रोता हुनुहुन्छ अभिभावक हुनु होला बढी, होइन? कतिपय अभिभावक एकदमै निरक्षर पनि हुनुहुन्छ, थाहा पनि छैन प्रयोगात्मक शिक्षा भनेको के, व्यावहारिक शिक्षा भनेको के, होइन? कापी किताब झोला बोकेर स्कुल जाने, घर फर्किने, कलेज जाने, घर फर्किने, मार्कसिटमा नम्बर देखिसकेपछि डिभिजन हेरेर चाहिँ मेरो छोराछोरीले प्रगति गर्यो भन्ने अहिले अधिकांश अभिभावकको आजको मनोविज्ञान पनि यही हो। हजुर, कसरी बुझाउने ती अभिभावकलाई प्रयोगात्मक शिक्षा के हो, व्यावहारिक शिक्षा के हो, जीवनोपयोगी शिक्षा के हो? व्यावहारिक शिक्षा भनेको तपाईँले बच्चाले सिकेको कुरा भनौँ न त, हामीले स्कुलमा पढाएको कुरा चाहिँ उसले आफ्नो लाइफमा प्र्याक्टिकली एक्जिक्युट गर्न जान्नु पर्यो। भनौँ फर इक्जाम्पल सिम्पली हामी कम्प्युटर बच्चालाई पढाइरहेछ भने बच्चाले किबोर्ड के हो, मोनिटर के हो र यो माउस के हो पढाउनु भन्दा चाहिँ सिधै एप्लाई गर्ने के बच्चालाई पढाएर उसलाई कम्प्युटरमा यो माउस उसलाई दिएर युज गर्न लाउने, बच्चा चाहिँ अब आफैले एउटा भनौँ न वेबसाइट डेभलप गर्न सकोस्। यो एउटा कम्प्युटरको मैले एक्जाम्पल दिएँ। अब भनौँ न भाषासँग सम्बन्धित कुरै गरौँ भने अब तपाईँलाई हामी व्याकरणतर्फ अथवा लिट्रेचरतर्फ पढाउँदा चाहिँ नाम सर्वनाम यो भनेर सिधै बाहिर बच्चालाई फिल्डमा बाहिर लिएर जाने, कतिवटा नाम तिमीले टिप्न सक्छौ, टिप्न लाउने, अनि त्यसलाई क्याटेगराइज गर्नु भयो नि त। त्यो तपाईँले उसले व्यावहारिक रूपमा सिक्यो नि त, नाम भनेको यो हो भन्ने कुरा, होइन? त्यही हो व्यावहारिक शिक्षा।
सैद्धान्तिक रूपमा त्यो डेफिनेसन याद गराएर बच्चालाई घोकाएर भन्दा पनि बच्चालाई व्यावहारिक रूपमा यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ उसको निजी लाइफमा उसको व्यक्तिगत लाइफमा यति हामीले गर्न सक्यो भने पुग्छ सर। जस्तो मैले अहिले प्रसङ्ग उठाएको थिएँ जीवनोपयोगी शिक्षा। हजुर, हामीले प्राप्त गरिरहेको अथवा हामीले दिइरहेको शिक्षा व्यावहारिक हिसाबले हेर्दाखेरि कहाँ पाउनुहुन्छ, कहाँ छ अहिले? अब जीवनोपयोगी शिक्षामा तपाईँलाई भन्दाखेरि यसलाई म अलिकति आफ्नो स्कुलसँग रिलेट गरेर तपाईँलाई एउटा, किनभने हामीले गरिरहेको कुरा हो त्यो तपाईँलाई म त्यसमा भन्न चाहन्छु। हामीले डिफ्रेन्ट क्लब्सहरू छ हाम्रो तपाईँलाई को करिकुलर एक्टिभिटिज को करिकुलर डिपार्टमेन्ट अन्तर्गत। अनि त्यसमा चाहिँ हाम्रो एउटा के हो भने मेकर्स एजुकेसन क्लब छ क्या तपाईँमा। अनि त्यो मेकर्स एजुकेसनमा चाहिँ बच्चाले अब तपाईँलाई भनौँ न रोबोटिक्स, बच्चाले भनौँ न मेकानिकल इन्जिनियरिङ सम्बन्धी कुराहरू, रोबोटिक्सको कुराहरू त्यो बच्चाले आफै गर्न सक्छ क्या तपाईँलाई। हामी त्यो प्लम्बिङदेखि लिएर त्यो सानो सानो कुरा क्या इन्जिनियरिङ फिल्डको प्लम्बिङ बच्चाले आफै, अब बच्चालाई अहिले चाहिँ तपाईँलाई एउटा स्क्रु टाइट गर्नु पऱ्यो भने बच्चाले थाहा हुँदैन कसरी गर्ने भन्ने कुरा। तर त्यही कुरा चाहिँ व्यवहार स्कुलमा सिकाइयो भने भनौँ न, अनि त्यो सिकाइयो भने उसले त्यही कुरा घरमा गर्न सक्छ नि त। त्यही व्यावहारिक शिक्षा हो मैले नटसेलमा भन्दाखेरि। तपाईँले यो प्रसङ्ग उठाइसकेपछि म अब बौद्ध इन्टरनेसनल स्कुलपट्टिको प्रसङ्ग जोड्दै आउँछु। हजुर, 21औं शताब्दीमा एउटा प्रयोगात्मक व्यावहारिक जीवन उपयोगी शिक्षा दिने शिक्षालय कस्तो हुन्छ, कस्तो शिक्षालयले एउटा पूर्ण सर्वाङ्गीण शिक्षा दिन सक्छ? सर्वाङ्गीण शिक्षा दिनुपर्ने उसमा चाहिँ कुरा गर्दा चाहिँ सबभन्दा पहिला मैले त्यही शिक्षा चाहिँ प्र्याक्टिकल हुनु पर्यो। हामी जे पढाउँछौँ त्यो बच्चालाई प्र्याक्टिकली हामीले जानकारी दिनु पर्यो एउटा कुरा। अर्को कुरा जरुरी छैन हरेक बच्चा तपाईँलाई भोलि अब हाम्रो जेनरली अभिभावकको एक्सपेक्टेसन त कस्तो हुन्छ भने अब इन्जिनियर, डक्टर, भनौँ न टिचर अथवा प्रोफेसर हाम्रो चाहिँ सीमित हुन्छ कि यतिसम्म। तर आवश्यक छैन, जरुरी छैन सबै बच्चा चाहिँ तपाईँलाई डक्टरै इन्जिनियर छ भने पनि हुँदैन नि तपाईँलाई। अब मेसीलाई तैँले इन्जिनियर बन्नुपर्छ भनेर भनेको भए त मेसी आज मेसी हुँदैन थियो अफकोर्स। सो मैले भन्न के खोजेको भने बच्चाको पनि एउटा जुन उसको इनेट क्वालिटी हुन्छ नि, हरेक मान्छेमा चाहिँ कुनै न कुनै एउटा इनेट क्वालिटी लिएर आएको हुन्छ, त्यो कुरा चाहिँ स्कुलले रिकगनाइज गर्नु पर्यो। र त्यो रिकगनाइज गरिसकेपछि त्यो बच्चालाई एउटा प्लेटफर्म दिनु पर्यो जहाँ चाहिँ त्यो उसमा जुन इनेट क्वालिटी छ त्यसलाई उसले सोकेस गर्न सकोस्। तपाईँको टिचिङ मेथोडोलोजीको कुरा गरौँ। हजुर, स्कुलको हजुर फरक समुदायमा फरक हुनैपर्छ पक्कै पनि, केही विशुद्ध पहिचानका निम्ति के छ त्यस्तो फरकपन, कसरी अध्ययन अध्यापन गराउनुहुन्छ? अब हामीले तपाईँलाई अहिले यो 21st सेन्चुरी टिचिङ एप्रोच भन्छौँ हामी त्यसलाई, 4C एप्रोच होइन। सो हाम्रो टिचिङ प्रिन्सिपल भनेको तपाईँलाई 4C एप्रोच नै हो। हामी टिचिङ एप्रोच भनेको 4C एप्रोच फलो गर्छौँ। 4C भनेको अब उसले रिप्रेजेन्ट गर्ने भनेको एउटा C तपाईँलाई फर्स्ट कम्युनिकेसन भयो, अर्को चाहिँ कोलाबोरेसन, त्यसपछि क्रिटिकल एनालिसिस र क्रिएटिभिटी। यो कुनै कुरा बच्चालाई पढाउँदा चाहिँ कम्युनिकेसन उसले त्यो टपिक्स रिलेटेड गर्नु पर्यो, मेबी विथ हिज अब आफ्नो साथीसँग अथवा टिचरसँग। त्यसपछि कोलाबोरेसन उसले ग्रुप वर्क गर्नु पर्यो, पेयर वर्क गर्नु पर्यो। त्यसपछि उसको क्रिटिकल एनालिसिस, त्यो कुराको बारेमा क्रिटिकली उसले सोच्नु पर्यो कि होइन। अनि फाइनली क्रिएटिभिटी, प्रोजेक्ट वर्क हुनसक्छ होइन। सो यो हाम्रो चाहिँ टिचिङ एप्रोच हो। व्यावहारिक रूपमा, हजुर, प्रयोगात्मक रूपमा हजुर के क्रियाकलापहरू गराउनुहुन्छ विद्यार्थीलाई? अब व्यावहारिक रूपमा यस्तो छ, हाम्रो हरेक सब्जेक्ट डिपार्टमेन्टको हजुरलाई छुट्टा छुट्टै क्लबहरू छ। तपाईँलाई जस्तो ल्याङ्ग्वेजसँग, ल्याङ्ग्वेज एन्ड आर्टमा अब इङ्ग्लिस नेपाली भयो भने त्योसँग रिलेटेड छुट्टै क्लब्स हुन्छ। जस्तो तपाईँको डिबेट क्लब हुन्छ, एजुकेसन क्लबहरू हुन्छ, ड्रामा क्लबहरू हुन्छ होइन। सो त्यो पढेको बच्चाले ड्रामा त पढ्छ तर त्यो ड्रामा हो कि त त्यो पर्फर्म गर्नु पऱ्यो नि त स्टेजमा होइन। सो त्यसैले हाम्रो हरेक सब्जेक्ट डिपार्टमेन्टको छुट्टा छुट्टै क्लब हुन्छ र त्यो क्लब अन्तर्गत चाहिँ बच्चाले पढेको कुरालाई व्यावहारिक रूपमा चाहिँ प्रस्तुत गर्छ। भनेपछि एउटा व्यक्तिभित्र भएको, एउटा बालबालिकाभित्र भएको सम्पूर्ण प्रतिभालाई बाहिर ल्याउनका निम्ति तपाईँहरूको कोसिस रहन्छ। हजुर हजुर। टिचिङ मेथोडोलोजीको अझै कुरा गरौँ हजुर होइन, जस्तो यसमा शिक्षक शिक्षिकाको भूमिका अहम छ। तपाईँ एउटा जिम्मेवार पदमा भएको व्यक्ति पनि हुनुहुन्छ, भाइस प्रिन्सिपल हुनुहुन्छ स्कुलको। शैक्षिक जनशक्ति चाहिँ कस्तो छ? तपाईको के छ? शिक्षक शिक्षिकाको भूमिका अहम छ। तपाईँ एउटा जिम्मेवार पदमा भएको व्यक्ति पनि हुनुहुन्छ, भाइस प्रिन्सिपल हुनुहुन्छ स्कुलको। शैक्षिक जनशक्ति चाहिँ कस्तो छ? तपाईको के छ? शिक्षक शिक्षिकाको भूमिका अहम छ। तपाईँ एउटा जिम्मेवार पदमा भएको व्यक्ति पनि हुनुहुन्छ, भाइस प्रिन्सिपल हुनुहुन्छ स्कुलको।
जस्तो हामीले सरसर्ती हेर्दाखेरि कस्तो पाउँछौँ भने नेपालका शिक्षालयमा शैक्षिक जनशक्ति राम्रो विद्यार्थी जहिले पनि हेल्थ साइन्समा जान्छ, डक्टर इन्जिनियरिङपट्टि जान्छ, त्यसपछिका विद्यार्थी भनेका व्यवस्थापनपट्टि जान्छन्, व्यवस्थापनका विभिन्न क्षेत्रमा जागिर खान्छन्, त्यसपछिका विद्यार्थी ह्युम्यानिटिजपट्टि जान्छन्, आर्ट्सका विषयहरू यावत पढ्छन्, कला साहित्यपट्टितिर जान्छन्। एउटा बाँकी छ एजुकेसन, मरिमेटेर पटकौँ जाँचपछि पास भएको व्यक्ति नेपालमा शिक्षक बनिरहेको हुन्छ। ऊ आफै आफ्नो जीवनका कैयौँ परीक्षाहरूमा असफल भएको व्यक्तिले नयाँ जनशक्ति उत्पादन गर्नका निम्ति हर दिन प्रयास गरिरहेको हुन्छ। त्यस्तो जनशक्ति नेपालको शिक्षा क्षेत्रमा छ, अधिक छ। त्यो जनशक्तिले कस्तो नयाँ जनशक्ति उत्पादन गर्छ, यो प्रसङ्गसँगै तपाईको विद्यालयमा भएको शैक्षिक जनशक्ति कस्तो छ हैन? युवाहरू आइरहेका हुन्छन्, एउटा अभ्यास गर्ने थलो बनाएर फेरि विदेशतिर गइरहेका हुन्छन्, अन्त चाहरिरहेका हुन्छन् हैन? कसरी व्यवस्थापन गरिरहनु भएको छ, जनशक्ति कस्तो छ? यो विषयमा पहिले म तपाईँलाई त्यो बिएडको एडको कुरा गरौँ। तपाईँले एजुकेसनको कुरो गर्नुभयो होइन? दुःखको कुरो त्यही हो कि हाम्रो देशमा एजुकेसन भनेको फर्स्ट प्रायोरिटी हुनुपर्छ क्या स्टुडेन्टको, जबकि त्यो एजुकेसन भनेको अहिले लास्ट प्रायोरिटी हुन आएको छ क्या। तपाईँलाई फर्स्ट प्रायोरिटी कति बेला हुन्छ भने जति बेला सरकार भनौँ न साइन्स हाम्रो बच्चाहरूको अथवा स्टुडेन्ट्सहरूको फर्स्ट प्रायोरिटी किन हो? किनभने तिनीहरूले अब इन्जिनियरिङ, मेडिकल अथवा त्यो रिलेटेड अरू जबहरूलाई प्रोफेसनहरूलाई अलिकति लुक्रेटिभ ठान्छ, एट्र्याक्टिभ छ भनेर ठान्छ कि त्यो एट्र्याक्टिभ चाहिँ बनाउनु पर्यो टिचिङ फिल्डलाई पनि। यो चाहिँ सरकार भनौँ न त्यो सरकारी त्यो नीति निर्देशन गर्ने अथवा नीति निर्माण गर्ने जुन निकाय छ त्यसको काम हो। अब त्यसलाई चाहिँ अब म हाम्रो स्कुलतिर लिङ्क गर्छु तपाईँलाई। अहिले अनेस्टली कुरा गर्दा चाहिँ अब हाम्रो स्कुलमा के हुन्छ भने एकचोटि वर्षौँदेखि हाम्रो साथीहरू सँगसँगै हामी काम गरिरहेछौँ, त्यस्तो चाहिँ चेन्ज हुने परिपाटी हुँदैन। बिकज अब स्कुलले पनि अब टिचरलाई फेसिलिटीहरू दिनेमा चाहिँ राम्रो फेसिलिटी दिइरहेछ। तर तपाईँले जुन कुरो गर्नुभयो मैले के भन्नुपर्छ भने हामीले यो एजुकेसन चाहिँ इन्टरमिडिएट इन एजुकेसन, ब्याचलर इन एजुकेसन गरेको टिचरलाई कहिले पनि सिलेक्ट गर्दैनौँ। वा किनभने त्यो टिचर जो कि 1 वर्षीय बिएड गरेको टिचर अथवा एमएड गरेको टिचर हुनुहुन्छ त्यो टिचरको भन्दा चाहिँ क्वालिटीमा कम देखेको चाहिँ छ। जस्तो कि कोही बिएससी गरेर 1 वर्षीय बिएड गर्नुभएको छ भने त्यो टिचर चाहिँ 3 वर्षीय बिएड गर्नुभएको टिचरभन्दा बढी क्वालिटी भएको चाहिँ देखिन्छ। सो हाम्रो त्यस्तो हो क्या तपाईँलाई। हामीले सेलेक्सन क्राइटेरिया चाहिँ सिलेक्ट गर्दा चाहिँ त्यो कुरामा चाहिँ हामी ख्याल राख्छौँ तपाईँलाई। श्रोता, मैले कुराकानी गरिरहेको छु बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल काठमाडौँका भाइस प्रिन्सिपल ब्रजकिशोर वत्ससँग। यो कुराकानी साँझ 6 बजेसम्म निरन्तर रहन्छ। अहिले जाउँ प्रचार सामग्री। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेसन टक। फेरि अर्को प्रचार सामग्री सँगसँगै एजुकेसन टकमा स्वागत गर्छु। मसँग आज बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल काठमाडौँका भाइस प्रिन्सिपल ब्रजकिशोर वत्स हुनुहुन्छ। मैले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा कुराकानी गरिरहेको छु। अब अलिकति अहिलेको हाम्रो देशको संरचना अनुसारको शिक्षाको कुरा गरौँ। अहिले त हामी प्रादेशिक संरचनामा गइसकेका छौँ। तपाईँहरू जस्तो युवाले हो सोच्ने निजी विद्यालयमा अध्ययन अध्यापन गरिरहनु भएको भए पनि होइन, देशको शिक्षा क्षेत्रमा समर्पित व्यक्तित्व हुनुहुन्छ, आफ्नो जीवनलाई नै शिक्षा क्षेत्रमा समर्पण गर्छु भनेर लागिरहनु भएको छ। अबको यो अवस्थामा देशको प्रादेशिक शिक्षाको मोडालिटी कस्तो हुनुपर्छ जस्तो यहाँलाई लाग्छ? जस्तो यहाँहरूले पनि सल्लाह सुझाव यहाँहरूको जुन संस्था छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले पनि बेला बेलामा रचनात्मक सुझावहरू सरकारलाई दिइरहेको हुन्छ। यहाँहरूले पनि सुझाव दिइरहनु भएको हुन्छ आफ्नो संस्थालाई। कस्तो हुनुपर्छ अबको प्रादेशिक शिक्षा? प्रादेशिक शिक्षा चाहिँ मेन यसमा के हो भने तपाईँलाई प्रदेश स्पेसिफिक भनौँ न, तपाईँलाई प्रोभिन्स स्पेसिफिक धर्म, संस्कृति, भाषा, उसको चाहिँ हेरिटेजेसहरू, उसको चाहिँ कल्चर, योहरूलाई प्रमोट गर्ने एउटा छुट्टै चाहिँ धार हुनुपर्छ। त्यो आइरहेको पनि छ। तपाईँलाई अहिले लोकल करिकुलमको अवधारणा पनि आएको छ होइन, त्यो चाहिँ राम्रो हो तपाईँलाई। किनभने अब भनौँ न लोकल एरियाको त्यो भनौँ न त्यो प्रदेशभित्र पनि अब
विभिन्न म्युनिसिपालिटिज र VDCsहरू त छन् नि हैन अब त्यो लोकल एरियाको चाहिँ भाषा संस्कृति त्यो लोकल एरियाको चाहिँ तपाईलाई हेरिटेजेसहरू त्यो लोकल एरियाको तपाईलाई भनौं न पर्यटकीय स्थलहरूको बारेमा चाहिँ बच्चालाई चाहिँ जानकारी दिनु पर्ने चाहिँ देखिन्छ र त्यो भइरहेको पनि छ मैले अहिले चाहिँ अस्ति भर्खर एउटा हाम्रो उसमा लोकल करिकुलम डिजाइन गर्नेमा चाहिँ हाम्रो प्याप्सनको तर्फबाट पनि हामी गएका थियौँ त्यसमा चाहिँ अनि त्यो चाहिँ तपाईलाई फ्रेम आउट भइरहेछ यो संरचना आफ्नो ठाउँमा छँदैछ हजुर प्रादेशिक शिक्षाको प्रारूप पनि तयार हुँदैछ आउला आफ्नो ठाउँमा छ यो प्रसङ्ग सँगसँगै म अलिकति भाषाको कुरा गर्छु हजुर तपाईँ भाषाको विद्यार्थी हजुर भाषा साहित्यको विद्यार्थी पछिल्लो समयमा हामीले हाम्रा विद्यार्थीका अनेक कमजोरी पाउँछौँ ती कमजोरी मध्येको सबैभन्दा ठुलो कमजोरी उनीहरूको भाषा हो जस्तो हाम्रो राष्ट्रभाषा नेपाली विद्यार्थीको असाध्यै कमजोर छ हैन मातृभाषामा पनि अहिले विद्यार्थीहरू कमजोर हुँदै गए सँगसँगै अङ्ग्रेजीप्रतिको मोह अलिकति बढ्दो छ हाम्रो देशमा केही समयदेखि किनकि विश्व भाषाको रूपमा यसलाई हामीले व्याख्या गरेका छौँ सबै विषय अङ्ग्रेजीमा पढाइन्छ एउटा नेपाली विषय बाहेक र कहीँ कतै सामाजिक शिक्षा बाहेक अङ्ग्रेजी भाषा साहित्य पढ्ने विद्यार्थीको अवस्थालाई यहाँले कसरी लिनुभएको छ मूल्याङ्कन गर्नुहुन्छ अहिलेको समयमा जस्तो विश्वविद्यालयमा पनि अङ्ग्रेजी भाषा साहित्य पढ्ने मानविकी संकायमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या घट्दै घट्दै गइरहेको छ जस्तो नेपाली भाषा साहित्यको त शून्य नै हुन लाग्यो हिस्ट्री पढ्ने विद्यार्थी नै छैनन् हैन अङ्ग्रेजी साहित्य पढ्ने अङ्ग्रेजी भाषा साहित्य पढ्ने विद्यार्थी कति छन् कस्तो पाउनु भएको छ अब हामीले अब यसलाई चाहिँ पहिलेको तुलनामा चाहिँ अहिले अब तपाईले हेर्नुस् न टियुमा पनि अब तपाईलाई इन्टरमिडिएट फेज आउट गरिसकेपछि अब ह्युम्यानिटिजमा त विद्यार्थीको संख्या न्यून नै देखिन्छ तपाईलाई +2 हरुमा पनि अब तपाईले यसरी हेर्नुभयो भने म्यानेजमेन्ट र साइन्सतिर विद्यार्थीको चाप बढी देखिन्छ ह्युम्यानिटिजतिर अलमोस्ट हुँदैन तपाईको स्टुडेन्ट्स चाहिँ अब त्यही हो ह्युम्यानिटिज पढेर चाहिँ अल्टिमेटली बच्चाले उसँग विकल्प के छ त नि ह्युम्यानिटिज पढेर त्यो हेर्नु पर्यो कि हामीले अहिले हाम्रो देशमा के छ ह्युम्यानिटिज पढेर कि त पब्लिक सर्भिस कमिसनतिर जानु पर्यो लोकसेवातिर जानु पर्यो कि त उले ह्युम्यानिटिज हैन एजुकेसन पढ्नु पर्यो हैन अब उले चाहिँ लोकसेवा कम्पिट गर्न सकेन भने त्यसपछिको विकल्प के त नि हैन त्यसैले चाहिँ तपाईलाई ह्युम्यानिटिजमा नम्बर अफ स्टुडेन्ट चाहिँ बिस्तारै घटिरहेको छ सर त्यसमा चाहिँ अलिकति जब कि तपाईलाई ह्युम्यानिटिज र सोशल साइन्स भनेको मलाई व्यक्तिगत रूपमा लागेको के छ भने त्यो साइन्स र म्यानेजमेन्ट भन्दा पनि राम्रो सब्जेक्ट हो इन द सेन्स कि त्यो स्टुडेन्ट्सलाई चाहिँ हेट्रोजेनियस आइडियाज हुन्छ तपाईलाई एउटा ह्युम्यानिटिज पढेको स्टुडेन्ट र एउटा साइन्स पढेको स्टुडेन्टमा फरक के हुन्छ भने ह्युम्यानिटिज पढेको स्टुडेन्टलाई चाहिँ विभिन्न हेट्रोजेनियस आइडियाज हुन्छ भने साइन्सको स्टुडेन्टको एरिया चाहिँ लिमिट हुन्छ तर भइ के रहेछ भने अपर्च्युनिटिजको अभावको कारणले गर्दा चाहिँ फर्दर स्टडिजमा चाहिँ स्टुडेन्टहरूले ह्युम्यानिटिज चाहिँ पढ्ने संख्या चाहिँ एकदम न्यून छ अङ्ग्रेजी भाषाको अवस्था स्तर कहाँ पुगेको छ नेपाली विद्यार्थीको अब स्तरको जहाँसम्म कुरा गर्ने हो भने अङ्ग्रेजी भाषाको अब राम्रो नराम्रो त जहाँ पनि हुन्छ हेर्नुहोस् हैन अब स्तर त्यो फेरि त्यो कुरा चाहिँ युनिभर्सिटीमै डिपेन्ड गर्छ के तपाईलाई प्रोडक्ट कस्तो गर्ने भन्ने कुरा अब एजुकेसनतिर अब स्टुडेन्टहरूले क्लास नगर्ने भनौँ न रिसर्च भनौँ थेसिसहरूको सबमिसनदेखि लिएर सबै अब हुन्छ कपी क्याट गरेर बुझाउँछ अब ती स्टुडेन्ट अब पिएचडी अथवा एमफिलको लागि गऱ्यो भने उसलाई गाह्रो हुन्छ किनभने उसले थेसिस आफैले गरेकै छैन सो भन्नु पर्दा जब कि नेपालमा चाहिँ टियुको प्रोडक्ट चाहिँ स्पेसली इङ्ग्लिस साहित्य र भाषामा कुरा गर्ने हो भने राम्रै छ प्रोडक्ट तपाईँको टियुको चाहिँ अनेस्टली जस्तो तपाईँको विद्यालयमा हजुर विद्यार्थीलाई आफ्नो भाषा मातृभाषा वा राष्ट्रभाषा पढ्नका निम्ति बुझ्नका निम्ति व्यावहारिक रूपमा प्रयोग गर्नका निम्ति अभिप्रेरित गर्नुहुन्छ के छ यस्तो छ तपाईलाई अब नेपाली सब्जेक्टमा चाहिँ नेपाली भाषा नै बोलिन्छ नेपाली टिचरले बच्चाहरूसँग नेपाली भाषामा नै कम्युनिकेट गर्नुहुन्छ फ्रम भेरी बिगिनिङ प्री स्कुलदेखि नै तपाईलाई नेपाली शिक्षकले बच्चालाई नेपालीमा नै उ गर्नुहुन्छ
तर अरू सब्जेक्ट त अब हामीले इङ्ग्लिसमा नै पढाउँछौँ सो अफकोर्स तपाईँलाई नेपालीको तुलनामा इङ्ग्लिसको चाहिँ अलिकति बढी नै डोमिनेन्स देखिन्छ तर पनि हामीले चाहिँ के ख्याल राखेका छौँ भने नेपाली डेहरू गरेर नेपाली तपाईँलाई त्यसैले हामी छुट्टै नेपाली क्लब पनि राखेका छौँ नेपाली भाषा साहित्यको प्रवर्धन होस् भनेर अनि त्यसमा चाहिँ बच्चाहरू इन्ट्रेस्टेड जो अब कोही ड्रामातिर कोही अब त्यो कविताहरू लेख्नेदेखि लिएर त्यो कुरा चाहिँ नेपाली क्लबमा गर्छौँ त्यो प्लेटफर्म हामीले चाहिँ दिएको छौँ एटलिस्ट श्रोता मैले कुराकानी गरिरहेको छु बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल गोकर्णेश्वर काठमाडौँका भाइस प्रिन्सिपल ब्रजकिशोर वत्ससँग यो कुराकानीको अन्तिम चरण लिएर म केही बेरमा आउँछु यति बेला जाउँ प्रचार सामग्री रेडियो कान्तिपुरमा यो हो Education Talk. सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा Education Talk. यो प्रचार सामग्रीको साथमा तपाईलाई फेरि स्वागत गर्छु एजुकेसन टकमा नवराजसँगै भूपेन्द्र छु आज मैले ब्रजकिशोर वत्स जो बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल गोकर्णेश्वर काठमाडौँका भाइस प्रिन्सिपल हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेको छु समग्र रूपमा नेपालको निजी तथा आवासीय विद्यालयको सञ्चालनका चुनौती अवसर सँगसँगै एक युवाका शिक्षालयभित्रका अनुभवलाई आजको एजुकेसन टकमा मैले प्रस्तुत गर्ने कोसिसमा छु सरलाई मैले फेरि पनि स्वागत गरेँ तपाईँको 15 वर्षको अनुभवलाई अलिकति सेयर गरौँ तपाईँ लगभग 15 वर्ष पुग्दैछ नेपालका विभिन्न शिक्षालयमा तपाईँले एज अ शिक्षकको रूपमा काम गर्नुभएको हजुर कस्तो पाउनुहुन्छ पहिला तपाईँ कक्षा कोठामा प्रवेश गर्दाको शिक्षक र आजको एउटा प्रतिष्ठित स्कुलको भाइस प्रिन्सिपलको रूपमा आफूलाई उभ्याउँदाखेरि त्यति बेलाको विद्यार्थीको मनोविज्ञान अहिलेका विद्यार्थीको मनोविज्ञान हैन आफू सुरुवातमा शिक्षालयमा छिर्दाको आफ्नो मनोविज्ञान र अहिलेको मनोविज्ञान तुलनात्मक रूपले राख्दिनुहोस् धेरै परिवर्तन भएको छ सर यो भनौँ न यो 10-15 वर्षमा नेपालमा भनौँ शिक्षाको क्षेत्रमा चाहिँ धेरै नै परिवर्तन भएको छ र मनोविज्ञानको कुरादेखि लिएर टिचिङ एप्रोचसम्म चाहिँ धेरै नै परिवर्तन भएको छ अब म आफू स्टुडेन्ट छँदाको अनुभवदेखि लिएर म आफ्नो टिचिङ सुरु गर्दादेखि र अहिलेसम्मको सेयर गर्नुपर्दा चाहिँ अब पहिले हामी पढ्दा चाहिँ त्यति बेला चाहिँ अब के भनौँ गुरु नै हुनुहुन्थ्यो गुरु र शिष्यको व्यवहार हुन्थ्यो त्यति बेला चाहिँ गुरु र शिष्यको व्यवहार हुन्थ्यो अनि त्यति बेला चाहिँ तपाईँलाई फिजिकल पनिसमेन्टको पनि प्रोभिजन हुन्थ्यो हामीले होमवर्क गरेनौँ भने गुरुले अब घन्टौँ तपाईँलाई कुखुरा बनाउने लट्ठीले पनि हान्ने अनि त्यो कुरा घरमा पनि हामी सेयर गर्न सक्दैनथ्यौँ किनभने घरमा सेयर गऱ्यो भने तैँले नै पक्कै केही गरे होलास् भनेर फेरि बुवाले पनि पिट्नुहुन्थ्यो भनेर त्यो चाहिँ त्यस्तो थियो अनि मैले चाहिँ टिचिङ सुरु गर्दा लगभग तपाईँलाई 2064 सालतिर त्यति बेला पनि तपाईँलाई के थियो भने थोरै उसमा चाहिँ यो कुराहरू चाहिँ थियो तर अहिले आएर अब म नै आफूलाई ट्रान्सफर्म गर्दै जाँदा चाहिँ ट्रेनिङ्सहरू लिँदै जाँदा आफ्नो शिक्षा पनि बढाउँदै जाँदा चाहिँ अहिले आएर के छ भने तपाईँलाई टोटली जिरो टलरेन्स पोलिसी आइसक्यो तपाईँलाई एजुकेसनमा पनि जिरो टलरेन्स पोलिसी भनेको कुनै पनि प्रकारको फिजिकल मेन्टल भनौँ न साइकोलोजिकल हेरासमेन्ट गर्न मिल्दैन विद्यार्थीलाई यो एउटा भनौँ यो त टिचिङ प्रिन्सिपलै हो अनि अब टिचर पनि गुरु शिष्य त्यति बेला गुरु शिष्य अहिले चाहिँ गुरु शिष्य पनि होइन बच्चा नै डिसाइपल रहेन के तपाईँलाई होइन सो बच्चा डिसाइपल रहेन भने तपाईँ डिसिप्लिन त्यो एक्सपेक्ट गर्नु हुँदैन हामीले क्लासमा टिचर भनेको त फेसिलिटेटर मात्रै हो हामीले त्यो स्काफोल्डिङ गर्छौँ कि पियाजेले भन्छ नि तपाईँलाई त्यो बच्चालाई स्काफोल्डिङ मात्रै गर्ने हामीले नलेज उसलाई चाहिँ फेसिलिटेट मात्रै गरिदिने हो बाँकी चाहिँ उसमा आफै लर्निङ क्यापेसिटी हुन्छ र त्यो उसले चाहिँ लर्न गर्छ सो धेरै परिवर्तन आएको छ सर नेपालमा पनि नआएको चाहिँ होइन शिक्षा क्षेत्रमा अहिले सुनिन्छ र यो वास्तविकता पनि हो कि नेपालका जति पनि शिक्षालयहरूमा अध्ययन अध्यापन गरिरहेका विद्यार्थीहरू छन् विद्यार्थीहरूले आचरण बनाएनन् नैतिकता हराउँदै गयो हैन जस्तो हामी पूर्वी दर्शन समाज संस्कारमा हुर्केको अहिले पश्चिमाहरूले अभ्यास गरिरहेका छन् त्यो नैतिकताको त्यो आचरणको विश्वविद्यालयहरूमा संस्कृत पढिरहेछन् पढाइरहेछन् हैन हामीले चाहिँ हाम्रो चिज गुमाउँदै गइरहेछौँ भनेर भन्छौँ होइन कस्तो पाउनुहुन्छ तपाईँले गुमाउँदै गइरहेछौँ जस्तो लाग्दैन मलाई तर के हो भने होइन यस्तो हो राम्रो कुरा जे हो त्यो त हामीले कपी गर्नु पर्यो चाहे त्यो पश्चिमी होस् चाहे अब हाम्रो चाहिँ जे राम्रो छ त्यो उहाँहरूले कपी गर्दै हुनुहुन्छ भनौँ न तर उहाँहरूको पनि जे राम्रो छ त्यो हामीले कपी गर्नु पर्यो मैले के भन्दा डिसिप्लिन चाहिँ हुनुपर्छ
तर डिसिप्लिनको चाहिँ लिमिट पनि हुनु पर्यो। अब डिसिप्लिन भएर बच्चाले डरले टिचरसँग क्वेसनै गरेन भने त उसले के सिक्छ? त्यसैले बच्चा चाहिँ डिसिप्लिन भन्दा नि उसको लिमिटेसन उसलाई थाहा हुनु पर्यो। म स्टुडेन्ट हो, मेरो लिमिटेसन यो हो। टिचरलाई पनि थाहा हुनु पर्यो, म टिचर हो, मेरो लिमिटेसन यो हो। सो यो चाहिँ सबै फेरि के हो भने क्लासरुम, हामी चाहिँ क्लासरुम प्रोसिजर भन्छौँ टेक्निकल उसमा चाहिँ। सो टिचर यो सबै ट्रेनिङको कुरा हो, टिचरलाई थाहा हुनु पर्यो क्लासरुम प्रोसिजर के हो। र तपाईँले सुरुमा स्कुल सञ्चालन गर्दा चाहिँ सुरुमा चाहिँ टिचरले 1 विक चाहिँ तिम्रो क्वेसन सोध्नु छ भने यसरी सोध्ने, पढाइरहेको बेला चाहिँ कुनै क्वेसन छ भने यसरी सोध्ने, तिमीले आफ्नो कुनै भनौँ न तिम्रो एसाइनमेन्ट छ भने यहाँ राख्ने, यसरी राख्ने, तिमीलाई बाहिर जानु छ भने यसरी सोधेर जाने। त्यो हामीले क्लासरुम प्रोसिजर राखिदियो भने त्यहाँ चाहिँ त्यो फियरफुल इन्भाइरोमेन्टै हुँदैन कि। पहिले चाहिँ फियरफुल इन्भाइरोमेन्ट थियो। म मनमा चाहिँ मलाई केही क्वेसन छ भने पनि म अब हेजिटेट गर्थेँ, त्यति बेला गर्थेँ होला टिचरलाई सोध्न चाहिँ कि सरले के भन्नुहुन्छ भनेर। तर अहिले चाहिँ बच्चामा त्यो छैन। त्यो हामीले कपी गरेका छौँ, भनौँ न पश्चात कुरा नै कपी गरेका छौँ, तर त्यो चाहिँ राम्रो कुरा हो क्या। म लगभग अन्तिम क्रमतिर छु। अहिलेका विद्यार्थीलाई सबैभन्दा बढी प्रभाव पारेको, उनीहरूको मनोविज्ञानमा असर गरेको भनेको नयाँ मिडिया जस्तो फेसबुक भयो, युट्युब भयो, विभिन्न गेम्सहरू भयो, ग्याजेटहरू भयो। यसले धेरै नै असर गरेको छ विद्यार्थीलाई। यसलाई शिक्षाको रूपमा व्यावहारिक रूपमा नल्याइकन अब सुख छैन। यहाँहरूले त्यस्तो केही व्यवस्था गर्नुभएको छ विद्यार्थीका निम्ति? छ सर। अब यसमा के हो भने हामी त के हुन्छ भने हाम्रो आई केयर डिपार्टमेन्ट छ। अलिकति सर्टमा म भनिहालौँ यो कुरा। आई केयर डिपार्टमेन्ट, इन्डिभिजुअल केयर डिपार्टमेन्ट भन्छौँ हामी। अनि आई केयर डिपार्टमेन्टमा हामी चाहिँ प्यारेन्ट्ससँग कन्टिन्युसली बस्छौँ र प्यारेन्ट्सलाई के भन्छौँ भने तपाईँ बच्चालाई ग्याजेट युज गर्न दिनुहोस्, तपाईँले बच्चालाई कम्प्युटर इन्टरनेट युज गर्न दिनुहोस्। किनभने हामीले त अब एसाइनमेन्ट पनि दिएर पठाएको हुन्छौँ जो कि बच्चालाई इन्टरनेट चाहिन्छ, कम्प्युटर चाहिन्छ, ग्याजेट चाहिन्छ। बट उनीहरूको चाहिँ टाइम फिक्स हुनु पर्यो घरमा। र यो होइन कि प्यारेन्ट्स चाहिँ आफू बसेर टिभी हेर्दै हुनुहुन्छ, बच्चा आफ्नो रुममा चाहिँ ग्याजेट चलाइरहेछ, त्यस्तो हुनु हुँदैन। प्यारेन्ट्सको निगरानीमा चाहिँ हुनुपर्छ। र तपाईँले अहिलेको एजुकेसनमा भनौँ न यो जुन ग्याजेट्सहरू छ यसलाई चाहिँ तपाईँ एक्सक्लुड गरेर जानै सक्नुहुन्न। अहिले त तपाईँको टिचिङ एप्रोच पनि आइसक्यो। हामी फ्लिप्ड क्लासरुम एप्रोच भन्छौँ नि तपाईँलाई। त्यो फ्लिप्ड क्लासरुम एप्रोच भनेको त बच्चाले अब क्लासमा हामीले भिडियो चाहिँ अलरेडी टिचिङ ट्युटोरियल भिडियो प्रिपेयर गरेर बच्चाको उसमा पोर्टलमा पठाइसकेका हुन्छौँ। बच्चालाई राति चाहिँ उसले एसाइनमेन्ट गर्छ, त्यो भिडियो ट्युटोरियल भिडियो हेरेर, अनि त्यसमा उसलाई प्रब्लम हुन्छ भने नेक्स्ट डे चाहिँ क्लासमा छलफल गर्छ। सो तपाईँलाई त्यो बच्चालाई त्यो एक्सक्लुड गर्नै मिल्दैन, तर त्यसको चाहिँ लिमिटेसन हुनुपर्छ। त्यो चाहिँ निगरानीमा सर्भिलियन्स हुनुपर्छ कि बच्चाले त्यसको मिसयुज चाहिँ नगरोस्। सर हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समयका निम्ति म आभारी छु। यहाँको व्यक्तिगत जीवन, यहाँको शैक्षिक जीवन, सबै जीवनमा उन्नयनको कामना गर्छु। आफ्नो अति नै महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी छु। आजलाई हामी छुट्टिन्छौँ। धन्यवाद। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल गोकर्णेश्वर काठमाडौँका भाइस प्रिन्सिपल ब्रजकिशोर वत्स हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी तपाईँका निम्ति अलिकति प्रेरक र अलिकति व्यवहारिक लाग्यो होला भन्ने अपेक्षा मेरो छ। नवराजलाई धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।